आज म हजुरहरूलाई एकदमै मिठो तरिकाले बोडी र आलुको झोल तरकारी बनाएर देखाउन जाँदैछु। बोडी र आलुको झोल तरकारी विशेष गरेर सबैलाई मनपर्ने भएकाले यसरी बनाएको बोडी र आलुको झोल तरकारी एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि अवश्य पनि बनाएर ट्राई गर्नुहोला। नमस्ते, मेरो घरेलु किचनमा हजुरहरूलाई स्वागत छ। भिडियो अन्तिमसम्म हेरी हजुरहरूलाई मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला है। आउनु सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला मैले फ्रेस बोडीलाई बारीबाट टिपेर लिएर आएर अथवा किनेर लिएर आए पनि हुन्छ। हजुरहरूसँग छैन भने किनेर लिएर आउनुहोला। फ्रेस बोडीलाई मैले केलाइवरी सफा गरेर लिएको छु। गेडालाई केडा र अनि दारा कमलोलाई भाजेर लिएको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। त्यसै गरी 3वटा आलुलाई तासेर लिएको छु। अब यसलाई काट्नुपर्छ। हजुरहरूलाई आलु थोरै मनपर्छ भने थोरै राख्नुहोला र अझै धेरै मनपर्छ भने अझै धेरै राख्न सक्नुहुन्छ। आलुलाई पखालेर आफ्नो स्टाइल अनुसार काट्नुहोला। अब भने हिट अन गरेर कराई बसाल्ने। कराई तातिसकेपछि त्यसमा तोरीको तेल राखेको छु मैले 2-3 चम्चा। तेल राम्रोसँग तातिसकेपछि 5 फुरन राखेको छु थोरै। 5 फुरन पनि राम्रोसँग फुलिसकेपछि मैले 3वटा सुकेको खुर्सानी राखेँ। यसरी सुकेको खुर्सानी राख्दा यसको फ्लेभर एकदम मिठो र राम्रो आउँछ। साथै मसिनो गरेर 2वटा लसुनलाई पनि काटेर राखेको छु। अब यिनीहरूलाई राम्रोसँग एकैछिन चलाउनुहोस्। एकछिन चलाएर यिनीहरूको कलर हल्का चेन्ज भइसकेपछि मैले हरियो खुर्सानीलाई पनि काटेर राखेको छु पिरोको लागि। यदि पिरो मन पर्दैन भने त्यसलाई स्किप गर्न सक्नुहुन्छ। सँगसँगै एउटा ठुलो साइजको प्याजलाई मसिनो गरेर लामो गरी काटेर राखेको छु। त्यसलाई पनि एकैछिन राम्रोसँग चलाउनुहोस्। प्याजको पनि हल्का कलर चेन्ज भइसकेको छ। अब भने आलु एड गर्नुहोस्। आलु राखेर मैले केही बेर भुटेको छु। 2-3 मिनट आलुलाई यत्तिकै फ्राई गरिसकेपछि मैले लसुन अदुवाको पेस्ट 1 चम्चा राखेको छु। यसलाई पनि केही बेर फ्राई गर्नुपर्छ। लसुन अदुवालाई राम्रोसँग तेलमा फ्राई गरिसकेपछि आधा चम्चा जति बेसार राखेको छु। बेसार राखिसकेपछि केही बेर फ्राई गर्नुहोस् आलुलाई। आलु राम्रोसँग फ्राई भइसकेपछि बोडी राख्नुपर्छ। आलु, प्याज र खुर्सानी यत्तिको भइसकेपछि मैले बोडी राखेँ। बोडी राखेर केही बेर राम्रोसँग भुट्नुपर्छ। यदि हजुरहरूसँग फ्रेस बोडी छैन भने अर्को बोडीलाई भिजाएर रातभरि भिजाएर यसरी पकाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ कुकरमा पकाउनुपर्छ। यसरी राम्रोसँग भुटिसकेपछि ग्यासको हिट लो गरेर केही समय छोपेर पकाउनुपर्छ। समयपछि ढक्कन खोलेर हेर्दा यतिको भएको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। आलु र बोडी राम्रोसँग भुटिसकेको छ। अब भने मसलाहरू राख्न पर्छ। मसलाहरूमा मैले जिरा धनिया पाउडर मिक्स गरेर 1 चम्चा र अलिकति राखेँ। त्यसको साथसाथै नुन आफ्नो स्वाद अनुसार राख्नुहोला। नुन राखेको छु 1 चम्चा। अनि रातो धुलो खुर्सानी पाउडर 1 चम्चा राखेको छु। यो कश्मिरी लाल मिर्च पाउडर हो। यसले खासै पिरो हुँदैन, यो कलरको लागि मात्र हो। अब भने यिनीहरूलाई राम्रोसँग मिक्स गरेर चलाउनुहोस्। यदि हजुरहरूलाई रातो धुलो खुर्सानी मन पर्दैन भने यसलाई स्किप गर्न सक्नुहुन्छ। यिनीहरूलाई राम्रोसँग मिक्स गरिसकेपछि केही समय पकाइसकेपछि टमाटर राख्न जाँदैछु। टमाटर मैले 3वटा टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। अब यिनीहरूलाई यसो मिलाइदिए गरेर थोरै माथिबाट पानी राखेर मिडियम हिटमा केही बेर छोपेर पकाउनुपर्छ। यसो गर्नाले मसलाहरू र टमाटर राम्रोसँग पाक्नुको साथसाथै आलु र बोडी पनि राम्रोसँग पाक्छ। केही समयपछि ढक्कन खोलेर हेर्दा हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ आलु, बोडी र टमाटर मजाले पाकिसकेको छ। नजिकबाट देखाउन जाँदैछु आलु पाक्यो कि पाकेन भनेर। एउटा आलुलाई लिएर मैले यसो चम्चाले हेर्दाखेरि आलु मजाले पाकिसकेको छ। अब भने आलु र बोडीको तरकारी रेडी भइसकेको छ। यसमा माथिबाट धनिया छर्केर यतिकै सर्भ गर्न पनि सक्छौँ। तर मैले झोलवाला बनाउन जाँदैछु। त्यसैले आफूलाई आवश्यकता अनुसार पानी राख्न जाँदैछु। मैले यसमा कपको 2 कप र आधी कप पानी राखेको छु। आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसारको पानी राखेर यसो चलाजे गरेर मैले आधा चम्चा जति गरम मसला राखेँ। गरम मसलाले आलु र बोडीको झोल तरकारीमा एकदमै स्वादिलोपन ल्याउँछ र बास्ना पनि एकदमै मिठो आउँछ। अनि यसलाई एकैछिन छोपेर 8 देखि 10 मिनटसम्म सानो ग्यासमा पकाउनुपर्छ। अनि यो रेडी भइसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ।
एकदमै स्वादिलो आलु र बोडीको झोल तरकारी रेडी भइसकेको छ। अब भने ग्यासको हिट अफ गर्ने, माथिबाट धनियाँ छर्किदिने र आफूलाई मनपर्ने खानेकुरासँग सर्भ गर्ने। खाना, रोटी, ढेँडो जेसँग पनि एकदमै स्वादिलो हुन्छ। एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। मैले ग्यासको हिट अफ गरिसकेँ। मसँग धनियाँ नभएकोले यतिकै सर्भ गरेर देखाउँदैछु एउटा कचौरामा नजिकबाट। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा चितिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुन्ने सबैभन्दा पहिला आउनेछ। थ्याङ्क्स फर वाचिङ। हेभ अ नाइस डे। बाइ बाइ।